नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विस्फोटका घाइतेलाई जिउँदै जलाएको मुद्दामा सांसद आलमपुर पक्षका लागि थुनामा जुनसुकै कारागारमा थुन्न सकिने अनुमति, साक्षीलाई समेत सुरक्षा दिन अदालतको आदेश। मन्त्री परिषद र सचिवालय टिम हेरफेरका लागि प्रधानमन्त्री परामर्शमा व्यस्त, सचिवालयका छ जनालाई हटाइयो, मन्त्री परिषद बैठक जारी। सहकारीको ब्याज नियन्त्रण गर्ने निर्णय कार्यान्वयन नहुँदै संशोधनका लागि चलखेल, निक्षेप धेरै भएका सहकारी सञ्चालक ब्याज दर बढाउने कसरतमा। सरकार विरोधी प्रदर्शनका कारण हङकङमा 10 वर्षमा पहिलो पटक आर्थिक मन्दी, पछिल्लो 3 महिनामा अर्थतन्त्रमा 3% भन्दा बढीको गिरावट। र एबीसी सेन्ट्रल जोनको स्वर्ण विजेता महिला भलिबल खेलाडीलाई जनही 3 लाख दिने सरकारको घोषणा, विमानस्थलमा भव्य स्वागत। विस्फोटका घाइतेलाई जिउँदै जलाएको अभियोगमा कङ्ग्रेस सांसद मोहम्मद अफताब आलमलाई रौतहट जिल्ला अदालतले कारागार चलान गरेको छ। उनलाई रौतहट कारागारमा राख्दा जोखिम हुने देखिए त्योभन्दा कडा सुरक्षा प्रबन्ध भएको कारागारमा लैजान समेत अदालतले भनेको छ। यस मुद्दाका साक्षीको जीवधनको सुरक्षा गर्न समेत सरकारका नाममा विशेष आदेश गरेको छ। 7 दिनको थुनछेक बहसपछि रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले पूर्व मन्त्री आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। मुद्दा किनारा नभएसम्मका लागि उनलाई कारागारमै राख्नुपर्ने र रौतहट कारागारमै राख्दा सुरक्षाको दृष्टिकोणले जोखिम देखिए जुनसुकै कारागार सार्न सकिने अनुमति पनि अदालतले दिएको छ। सुरक्षाको दृष्टिकोणबाट प्रतिवादीको जिल्ला कारागार कार्यालय रौतहटमा राखिराख्नु अनुपयुक्त देखिएको अवस्थामा साक्षी भक्तपत्र र मुद्दाको पूर्वपक्षको समयमा यस अदालतमा अनिवार्य उपस्थित गराउने गरी कारागार व्यवस्थापन विभागसँग समन्वय गरी अन्य उपयुक्त कारागारमा स्थानान्तरण गर्न सक्ने गरी अनुमति समेत प्रदान गरिदिएको छ। सोको जानकारी कारागार कार्यालय रौतहटलाई जानकारी दिनु भन्ने आदेश भएको छ। आलमले डर धम्की र अनुचित प्रभावमा पार्न सक्ने भन्दै पीडित परिवार र साक्षीको सुरक्षाको समेत प्रबन्ध गर्न अदालतले सरकारलाई विशेष आदेश गरेको छ। पीडित र साक्षी अदालत जाँदा आउँदा घरमा बस्दा समेत तिनको जीवधनको सुरक्षा गर्न भनेको छ। घरमा बस्न नसक्ने अवस्था भए विशेष संरक्षण गृहको समेत व्यवस्था गर्नुपर्ने अदालतको आदेश छ। नेपाल सरकारका साथीहरूलाई सुरक्षित रूपमा अदालतमा ल्याउने वा अदालतबाट निजको बसोबास रहेको स्थानसम्म पुर्याउने प्रबन्ध मिलाउनु, जायरवाला पीडित र साथीहरूलाई संरक्षण गृह वा त्यस्तै प्रकारका संस्थामा सुरक्षित रूपमा बसोबास गर्ने व्यवस्था मिलाउनु, जायरवाला पीडित वा साथीको व्यक्तिगत बासस्थानको सुरक्षा गर्नु, जायरवाला पीडित वा साक्षीको सुरक्षामा खलल पुर्याउने व्यक्तिलाई आवश्यक कानुनी कारवाही गर्नु। घटनाका पीडितलाई डर धम्की र प्रलोभन दिने, अपहरण गरी बयान फेर्न लगाउने जस्ता हरकत गरेको कुरालाई समेत अदालतले गम्भीरताका साथ लिएको छ। त्यस्ता गतिविधिमा संलग्नलाई समेत कारवाहीको दायरामा ल्याउन अदालतले भनेको छ। असोज 26 गते पक्राउ परेका आलम विरुद्ध कार्तिक 18 सरकारी वकिल कार्यालयले 3 अभियोगसहित मुद्दा दर्ता गराएको थियो। क्रूरतापूर्वक ज्यान मारेको, केहीको ज्यान लिने प्रयास गरेको र विस्फोटक पदार्थ प्रयोग गरेको अभियोग लागेका आलमसँग 3 दिनसम्म अदालतले बयान लिएको थियो भने आज समेत गरी 7 दिन थुनछेक बहस भएको थियो। रौतहट जिल्लाको राजपुरमा पहिलो संविधानसभा निर्वाचनको पूर्व सन्ध्यामा 2064 चैत 27 गते आलमले बुथ कब्जा गर्न विस्फोट गराएको र त्यहाँ घाइते भएका कार्यकर्ताबाट पोल खुल्ने डरले इट्टा भट्टामा लगेर जिउँदै जलाएको अभियोग छ। त्यसरी जिउँदै जलाइएकोमा त्रिलोक प्रताप सिंह र ओसी अख्तर रहेको प्रहरी अनुसन्धानले देखाएको छ। आलमसँगै अन्य 10 जनालाई पनि अभियुक्त बनाइएको छ। आलमको पक्षमा 28 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्न पार्टीका शीर्ष नेतासँगको छलफल तीव्र पारेका छन्।
प्रधानमन्त्री ओलीले आज नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग अलग अलग रूपमा छलफल गरेका हुन्। उनले दाहाल र पौडेल दुवैलाई बालुवाटार निवासमा बोलाएर छलफल गरेका थिए। दाहालसँग दिउँसो 4:30 बजेदेखि 45 मिनट कुरा गरेका ओलीले त्यसपछि पौडेलसँग छलफल गरेका थिए। उनले मन्त्री परिषदबाट हटाउने र समावेश गर्ने नामलाई लिएर बिहिबार पनि नेताहरूसँग छलफल गरेका थिए। मन्त्रीहरूको कामबाट असन्तुष्ट रहेका कारण प्रधानमन्त्री मन्त्री परिषद पुनर्गठनको तयारीमा लागेका हुन्। पार्टीभित्र पनि सरकारको कामलाई लिएर चर्को असन्तुष्टि छ। प्रधानमन्त्री निकट नेताहरूले आइतबारसम्म मन्त्री परिषद पुनर्गठनको तयारी रहेको बताएका छन्। प्रधानमन्त्रीले आफ्नो सचिवालयलाई समेत नयाँ ढङ्गले अगाडि बढाउन भन्दै आज प्रेस सल्लाहकार कुन्दन अर्यालसहित 6 सहयोगीलाई हटाएका छन्। उनले जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस संयोजक चेतन अधिकारी तथा सचिवालयमा कार्यरत घनश्याम भट्टराई, कृष्ण पौडेल र उदय पोखरेललाई जिम्मेवारी मुक्त गरेका छन्। केही सल्लाहकारले अनुचित लाभ लिएर अनधिकृत गतिविधि गरेको र संवेदनशील सूचना चुहाएको प्रधानमन्त्री ओलीको बुझाइ छ। प्रधानमन्त्रीले मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीको बारेमा भने कुनै निर्णय गरेका छैनन्। रिमालसहित सचिवालयका 13 शनिबार राजीनामा दिएका थिए। यसैबीच अहिले प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक बसिरहेको छ। प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्न सघन छलफल गरिरहेका बेला बसेको बैठकलाई महत्त्वका साथ हेरिएको छ। बालुवाटारमा भइरहेको मन्त्री परिषद बैठक र राजनीतिक घटनाक्रमका बारेमा थप जानकारी दिन हाम्रा संवाददाता नवराज पाण्डे हाम्रो सम्पर्कमा छन्। नवराज, मन्त्री परिषद बैठकमा के भइरहेको छ, केही जानकारी दिइएको छ कि छैन? श्री प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ 7 बजेबाट सुरुवात भएको मन्त्री परिषद बैठक अहिले पनि जारी छ। तथापि सञ्चारकर्मीहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारभित्र प्रवेश दिएको छैन। यस हिसाबले भित्र के विषयमा छलफल भइरहेको छ वा यो कति समय लम्बिन सक्छ भन्ने विषयमा भने हामीले जानकारी प्राप्त गरेका छैनौँ। तथापि यो सरकार परिवर्तन वा सरकारको मन्त्री परिषद पुनर्गठन लगायतका विषयमा चर्चाहरू चलिरहेको र यो विषयमा पार्टीभित्रदेखि पार्टी बाहिर लगायत का केही घटनाक्रमहरूले यो पुष्टि भइरहेका बेला पछिल्लो समय बसेको यो मन्त्री परिषद बैठकलाई निकै चासोका साथ पनि हेरिएको छ। अझै मात्रै पूर्व प्रधानमन्त्री तथा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र केही शीर्ष नेताहरूसँग पनि प्रधानमन्त्रीले लामो छलफल गर्नुभएको हिसाबले पनि आज बसेको यो मन्त्री परिषद बैठकलाई निकै चासोका साथ हेरिएको हो। आज 7 बजेदेखि जारी बैठकमा कतिपय मन्त्रीहरू भने अनुपस्थित हुनुभएको छ। कतिपय मन्त्रीहरू जिल्ला जानुभएको र कति मन्त्री परिषद काठमाडौँ बाहिर रहनुभएकाले पनि अनुपस्थित भएको जनाइएको छ भने अधिकांश अन्य मन्त्रीहरू यहाँ सहभागी हुनुहुन्छ। र अझै मात्रै केही सचिवालय सदस्यहरूलाई जिम्मेवारी मुक्त गरेपछि ती पदहरूमा रिक्त गर्नका लागि पनि यो मन्त्री परिषद बैठकमा केही छलफल भएको र त्यस हिसाबले पनि यो मन्त्री परिषद बैठकले केही रिक्त रहेका प्रधानमन्त्रीको सचिवालयमा पदाधिकारीहरू थप्ने विषयमा निर्णय हुन सक्ने अपेक्षा गर्न सकिन्छ। श्री नवराजजी, यो जुन मन्त्री परिषदको पुनर्गठनको कुरा भन्नुभयो यहाँले, त्यो कहिलेसम्म गर्न सकिन्छ, गर्ने जस्तो देखिन्छ? आइतबारसम्म भनिएको छ कि आइतबार त्यो मन्त्री परिषद पुनर्गठन हुन्छ या हुँदैन, के छ जानकारी यहाँसँग? अनिताजी, प्रधानमन्त्रीले सरकारको पछिल्लो समय सरकारको प्रभावकारितादेखि लिएर कतिपय मन्त्रीहरूको जिम्मेवारी र कामको गतिविधिलाई नियालिरहेको र यसमा केही समय अघिदेखि नै उहाँहरूको प्रभावकारिताका आधारमा हेरफेर गर्न सकिने चर्चाहरू चलिरहेका छन्। अझ पछिल्लो समय प्रधानमन्त्रीले स्वयं नेकपाको सचिवालय बैठकमा नै यो सरकारको प्रभावकारिता र देखिने गरी जनस्तरमा नै यो सरकारको आलोचना बढिरहेकाले यसलाई प्रभावकारिता र जनमुखी बनाउनका लागि सरकारका केही मन्त्री हेरफेर गर्ने वा सिङ्गो मन्त्री परिषद नै पुनर्गठन गर्ने भन्ने विषयमा चर्चाहरू चलिरहेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले नै यसअघि बसेको नेकपाको सचिवालय बैठकमा यस विषयमा आफ्ना नेताहरूलाई जानकारी पनि गराउनु भइसकेको हुनाले अब छिटै नै यो विषयमा सरकारको पुनर्गठन वा केही मन्त्री महत्त्वपूर्ण मन्त्रालयहरूमा मन्त्रीहरूको जिम्मेवारी हेरफेर हुन सक्ने चर्चाहरू चलिरहेको छ। शनिबार आइतबार नै यो नयाँ केही निर्णय हुन सक्ने अनुमान र अपेक्षाहरू भएका छन्। तथापि यसको औपचारिक रूपमा पुष्टि भने हुन सकेको छैन। आजकै मन्त्री परिषद बैठकले पनि केही महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई हेरफेर गर्न सक्ने वा केही नयाँ नियुक्तिहरू गर्न सक्ने अनुमान भने लगाउन सकिन्छ। तथापि मन्त्री परिषद बैठक अहिले पूर्ण भएको छैन, यसको कुनै जानकारी बाहिर आएको छैन। शनिबार वा आइतबारसम्ममा केही नयाँ निर्णय आउन सक्ने भने केही विश्वस्त स्रोतले हामीलाई जानकारी गराएको छ। अनिताजी हजुर, हस् धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट हाम्रा संवाददाता नवराज पाण्डे। बालुवाटारमा मन्त्री परिषद बैठक जारी छ, राजनीतिक घटनाक्रमका बारेमा हामीलाई थप जानकारी
जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। सर्वोच्च अदालतले कालापानी विवादमा सरकारसँग लिखित जवाफ मागेको छ। कालापानी विवादबारे परेका रिटमा आज सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले 15 दिनभित्र लिखित जवाफ दिन सरकारलाई आदेश दिएको हो। कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैनिक बल हटाउन, नेपालको नयाँ नक्सा तयार गर्न र आवश्यक परे यो विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याई नेपाली भूमि रक्षाका लागि सरकारको नाममा आवश्यक आदेश जारी गर्न पनि माग गर्दै बुधबार अधिवक्ता सुजित केसी र फणीन्द्र नेपालले तथा अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै रिट दायर गरेका थिए। इजलासले दुवै रिट निवेदनलाई अग्राधिकार दिएर सुनवाई गर्न पनि आदेश दिएको छ। नेपालको कालापानीलाई भारतले उसको नक्सामा समावेश गरेको विषयमा सरकारले यस अघि नै आपत्ति जनाइसकेको छ। भारतले बनाएको एकपक्षीय नक्सा मान्य नहुने भन्दै सरकारले असहमति जनाएको छ। यस विवादमा परराष्ट्र सचिव स्तरीय वार्ताका लागि पनि सरकारले पहल गरिरहेको छ। समाचारमा पुनः स्वागत छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने सद्भावना भ्रमण पूरा गरी आज स्वदेश फर्किएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा मङ्गलबार नेपाल आएका हामिद आज स्वदेश फर्किएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर राष्ट्रपति भण्डारीले विदाई गरिन्। नेपाल बसाइका क्रममा हामिदले नेपाली समकक्षी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। उनले भक्तपुर दरबार क्षेत्र अवलोकन गर्नुका साथै पोखरा भ्रमण पनि गरेका थिए। नेपाली कङ्ग्रेसले सांसद स्थानीय पूर्वाधार विकास कार्यक्रमका योजना छनौट तत्काल रोक्न माग गरेको छ। निर्वाचन आचार संहिता लागू भइरहेको अवस्थामा मतदातालाई प्रभावित पार्ने उद्देश्यले सरकारले नै योजना छनौट गर्न थालेको भन्दै कङ्ग्रेसले रोक्न माग गरेको हो। आज निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाउँदै निर्वाचन हुने 37 जिल्लामा पूर्वाधार विकास कार्यक्रमका योजना छनौट नगर्न ध्यानाकर्षण गराएको छ। आचार संहिता लागू भएको अवधि हो र निर्वाचन भइरहेका बेला हो र अहिले हामीलाई के जानकारी आएको छ भने विभिन्न जिल्लामा परामर्श चाहिँ त बैठकका नाममा र अरू कुनै नाममा चाहिँ त के भने सांसदहरूले चाहिँ त विभिन्न ठाउँमा चाहिँ त रकमहरूको चाहिँ त योजना छनौट गर्ने, त्यसका बारेमा छलफल गर्ने, परामर्श गर्ने र योजनाहरू चाहिँ त तर्जुमा गर्ने काम कुरोहरू गरिराख्या हुनाले यसले चाहिँ त के भने निर्वाचनलाई प्रभावित, गलत ढङ्गले प्रभावित गर्ने कामहरू हुन लागेको छ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। दोस्रो कुरा, निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा सरकारले प्रदेश प्रमुख बर्खास्त र नयाँ नियुक्ति गरेकोमा पनि कङ्ग्रेसले आपत्ति जनाएको छ। सडकमा सवारी जाँचमा खटिएको ट्राफिक प्रहरीको प्राथमिकतामा मोटरसाइकल पर्छन्। प्रहरीले मोटरसाइकल चोरीको हो होइन भन्ने सोधीखोजी गर्छ, तर महँगा गाडी भने चोरीका हुन् होइनन् भन्ने खासै ख्याल गर्दैनन्। यसैको फाइदा उठाएर काठमाडौँमा भारतबाट चोरेर ल्याइएका गाडी निर्वाध रूपमा गुडाउने गरेको पाइएको छ। हरिवृत्त कालीमाटीको परिसरमा 4 गाडी पार्किङमा छन्। 2 स्कर्पियोसँगै फर्चुनर र क्रेटा गाडी। यी गाडीको मूल्य नेपाली बजारमा 59 लाखदेखि झन्डै 1.5 करोडसम्म पर्छ, तर यी स्कर्पियो 13 लाख र फर्चुनर 22 लाखमै किनबेच भए। नेपाली नम्बर प्लेट प्रयोग भएका यी गाडी भारतबाट चोरी गरेर नेपाल ल्याइएको हो। भारतबाट केही दिनको प्रवेशाज्ञामा ल्याइने यस्ता गाडी सस्तोमा बेच्ने गृह सक्रिय रहेको पाइएको छ। यस गृहले भारतबाट चोरीका गाडी ल्याएर नेपाली नक्कली नम्बर प्लेट राखेर सस्तोमा बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। एउटा गाडी चोरीको गाडीमा प्रयोग भएको नम्बरले दुर्घटना गर्छ अथवा कुनै इन्सिडेन्ट घटाउँछ अथवा कुनै अर्गनाइज क्राइमहरू गर्छ भने त्यो गाडी तत्काल हाइड भएको अवस्थामा जो वास्तविक नम्बर प्लेटको सवारी धनी छ त्यो माथि पनि इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था आउँछ। अब यसलाई निराकरण गर्नको लागि हाम्रो जुन रेकर्ड किपिङ सिस्टम छ, इन्ट्री सिस्टम जुन छ, यो इन्ट्री सिस्टमलाई केन्द्रीकृत गर्न जरुरी देखाएको छु मैले। गत साउनबाट यता मात्रै काठमाडौँमा 15 चोरीका गाडी बरामद भएका छन्। सीमित समयको प्रवेश अनुमति लिएर भारतबाट भित्राइएका गाडी फर्किए कि फर्किएनन् भनेर नियमन गर्ने संयन्त्र नभएकाले काठमाडौँमै निर्वाध किनबेच भइरहेका हुन्। यस्ता चोरीका गाडी आपराधिक घटनामा प्रयोग हुने जोखिम धेरै हुन्छ।
अब यसमा हामीले जो जति पनि गाडीहरू भित्रिएको छ बाहिरबाट होइन, अब उनीहरूले चाहिँ त्यो यति दिनको लागि भनेर एउटा चाहिँ उनीहरूले काटेर आउने कुरो पनि छ, र त्यसरी आइसकेका गाडीहरू ती सबै चाहिँ बाहिरिए कि बाहिरिएनन् भन्ने कुरो चाहिँ हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। ती सबै गाडीहरू फर्के कि फर्केनन् भन्ने एउटा मेकानिजम चाहिँ जरुरी छ। भारतीय नम्बर प्लेट सहितका चोरीका गाडीका कारण सरकारले राजस्व समेत गुमाइरहेको छ। त्यसैले अब मोटरसाइकल मात्रै होइन महँगा गाडीमा पनि निगरानी बढाउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश तमला, काठमाडौँ। वासस्थान र परिवारको ठेगान नभएका तथा असहाय अवस्थामा भेटिने बिरामीलाई प्रहरी तथा विभिन्न संस्थाले अस्पताल पुर्याइदिन्छन्। अस्पतालले त्यस्ता बेवारिसे बिरामीको निशुल्क उपचार गरिदिन्छन्। तर कतिपयलाई उपचारपछि कहाँ फर्काउने, कसको जिम्मा लगाउने, अस्पताललाई नै समस्या पर्ने गरेको छ। काठमाडौँको ट्रमा सेन्टरमा अहिले 2 बेवारिसे बिरामीको उपचार भइरहेको छ। गएको वर्षभरिमा यस्ता 150 बिरामीको निशुल्क उपचार अस्पतालले गरेको थियो। रोगको प्रकृति अनुसार खर्च कम बढी हुन सक्छ। गत वर्ष अस्पतालले 1 बिरामीको उपचारमा 50,000 रुपियाँसम्म बेहोरेको थियो। तर उपचारपछि यस्ता बिरामीलाई फर्काउन भने समस्या पर्ने गरेको अस्पतालको अनुभव छ। जाने ठाउँ नभएको र रेखदेख गर्ने पनि कोही नरहेको भन्दै कतिपय बिरामी त अस्पतालको सया नै छाड्न मान्दैनन्। उहाँहरूको उपचारात्मक व्यवस्थापनहरू सबै भइसकेको हुन्छ, तर उहाँहरूको पारिवारिक पुनर्मिलन अथवा उहाँहरूको आफ्नो सामाजिक व्यवस्थापन हुन नसक्दाखेरि चाहिँ उहाँहरू यही अस्पतालमा आश्रय लिएर बस्नुभएको हुन्छ। त्यो कारणले अन्य आउने बिरामीको लागि चाहिँ बेडको कहिलेकाहीँ सङ्कट पर्ने हुन्छ। जस्तो आइसियु 10 मात्रै छन्, अब कहिलेकाहीँ बेबारिसीले नै त्यहाँ 2 बेडहरू भरिएको हुन्छ। अब त्यस्तो अवस्थामा समस्या हुन्छ, अरू पेसेन्टहरूलाई चाहिँ अन्य अस्पतालमा आइसियुको लागि पठाउनु पर्ने चाहिँ समस्याहरू कहिलेकाहीँ त्यो देखिन्छ। यो समस्या ट्रमा सेन्टरमा मात्र छैन, राजधानीका वीर, त्रिवी शिक्षण, पाटन लगायत सरकारी अस्पतालमा पनि छ। उपचारपछि कतिपयलाई त सामाजिक सङ्घ संस्थाले लान्छन्, तर कतिपय चाहिँ दिनभरि हराई राति सुत्नका लागि अस्पताल पुग्छन्। त्यस्ता बिरामीको व्यवस्थापनमा स्वास्थ्य मन्त्रालयले भने कुनै चासो दिएको छैन। स्वास्थ्य मन्त्रालयले आफूले त्यो बिमारीहरूको व्यवस्थापन गर्न सक्दैन नेपाल सरकारले। अब यसको लागि हामी कुनै एउटा साझेदारीको माध्यमबाटै जानुपर्छ, र त्यो सुरुवात भएको छ। अहिले त्यो साझेदारी गर्ने सङ्घ संस्थाहरूले हामीले चाहिने सम्झौता गरेर कम्पेन्सेसन पैसाहरू पनि हामीले दिएका छौँ। अब त्यो बजेट त धेरै छैन हामीसँग अहिले, होइन, तथापि एउटा मान्छेको एक दिनको 500 रुपियाँ दरले, होइन, त्यो हेरेर 500 रुपियाँ न्यूनतमको दरले त्यो कम्पेन्सेट गर्ने कामहरूको लागि विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो सम्झौता भएको छ। असहाय बिरामीको उपचार गर्नु अस्पतालको जिम्मेवारी नै हो, तर उपचार पछिको व्यवस्थापनमा राज्यले सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ। मालपोतले लालपुर्जा र नापी कार्यालयले नक्सा सुरक्षित नराख्दा सरकारी, सार्वजनिक र गुठी जग्गाको संरक्षण समेत पेचिलो बनिरहेको छ। बेला बखत गठन हुने आयोगका प्रतिवेदन बाहेक जग्गा संरक्षण र नियमनमा सरकारी निकाय प्रभावहीन भएको भनेर आलोचना बढेपछि नापी विभागले 77 जिल्लाकै नक्सा खोजबिन गरी अभिलेख राख्न सुरु गरेको छ। सरकारी सार्वजनिक जग्गा हिनामिना गर्ने क्रम बढेपछि नापी विभागले 77 जिल्लाबाटै नक्सा मगाएर अभिलेख राख्ने र डिजिटल प्रविधिमा लैजाने काम अघि बढाएको छ। विभागको अभिलेख तथा सूचना प्रणाली शाखा अहिले सबै जिल्लाका नक्सालाई डिजिटल प्रविधिमा लैजाने काममा व्यस्त छ। डिजिटल अभिलेख राखिएपछि जिल्लामा रहेका कागजी अभिलेख हराए वा नासिए पनि दोहोऱ्याएर नाप नक्सा गर्नुपर्ने छैन। विभागले 2021 सालदेखि विभिन्न समयमा नापी हुँदा खिचिएका तस्विर तथा नक्साको समेत खोजी गरी अभिलेख राख्न थालेको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा खिचिएका करिब 5,000 थान तस्विरका रिल विभागले फेला पारिसकेको छ। अहिलेसम्म चाहिँ नि देशका 77 जिल्लाका लगभग 90-95% डाटाबेसहरू चाहिँ डिजिटल रूपमा रूपान्तरण भइसकेको अवस्था छ भने 77 जिल्लाका सबै हार्ड कपी नक्साहरूलाई हामीले यसरी अमोनिया प्रिन्टको रूपमा चाहिँ नि केन्द्रमा ल्याएर ब्याकअप गर्ने काम पनि गरिरहेका छौँ। विभाग स्थापना हुनुअघि विक्रम सम्बत 2000 नेपाली सेनाले पेन्सिलले कोरेको काठमाडौँको नक्सा समेत भेटिएको छ। यसबाहेक 77 जिल्लाबाट नक्सा, श्रेष्ठता र फिल्डबुक मगाएर अभिलेख व्यवस्थित पार्ने काम भइरहेको विभागले जनाएको छ। यो चाहिँ सबै कम्प्लिट भएको छ अहिले चाहिँ, अलिकति बाँकी फुल चाहिँ भएको छैन अलिकति, अब यो चाहिँ अब 10% बाँकी होला
डिस्चार्ज गर्नुपर्ने. म्याप लाइब्रेरी चाहिँ अलिकति 20% जति काम सकेको छ. अबको दुई वर्षभित्र नक्साको डिजिटल अभिलेख व्यवस्थित गरिसक्ने लक्ष्य छ. त्यसपछि सरकारी र सार्वजनिक जमिनको हिनामिना छानबिनमा पनि सहयोग पुग्ने विश्वास छ. कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ. सहकारी क्षेत्रमा ब्याजदरको सीमा निर्धारण गर्ने सहकारी निर्णय कार्यान्वयनमा नआउँदै उल्ट्याउनका लागि चलखेल सुरु भएको छ. सहकारी विभागले आफैले गरेको निर्णय कार्यान्वयनमा तत्परता नदेखाउँदा सहकारी सञ्चालक ब्याजदर बढाउने चलखेलमा लागेका हुन्. किसान र ससाना उद्यम व्यवसायका लागि लगानी अभाव नहोस् र छरिएको रकम पुँजीकृत गर्न सकियोस् भनेर सरकारले सहकारी स्थापनामा उधार नीति लियो र अहिले देशभर सहकारीको सङ्ख्या 35,000 नागेको छ. तीमध्ये कतिपयले चर्को ब्याज, हर्जना र सेवा शुल्क असुलीका कारण कतिपयले घर खेत नै गुमाएका छन्. चर्को ब्याजको विकृति रोक्न सहकारी विभागले साउन 19 गते 16% बढी ब्याज लिन नपाउने गरी सन्दर्भ ब्याज दर तोक्यो. तर विभागको निर्णय कार्यान्वयन गर्नुको साटो निक्षेप धेरै भएका सहकारी सञ्चालक भने ब्याज दर बढाउने कसरतमा लागेका छन्. ब्याङ्कको यहाँको क लेभलको ब्याङ्कहरूको आधारमा हामीले जानुपर्ने त उनीहरूले ब्याज दर बढाए पछि हामी त उनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ नि. भनेपछि अहिलेको अवस्था ठिक टाइम केमा आइसक्यो भने अब सन्दर्भ ब्याज दरको सम्बन्धमा फेरि हामीले परिमार्जन गर्नुपर्छ कि पर्दैन भनेर समीक्षा गर्ने बेला भइसक्यो. र यसको लागि चाहिँ अब सहकारी विभागले तुरुन्तै सन्दर्भ ब्याज दर समितिको मिटिङ बोलाएर एउटा केही साथीहरूको सुझाव पनि छ, हामी सरकारले दिएको निर्देशन त मान्छौँ, तल हामीलाई यो मार्का परेको छ भन्ने कुरा त सुनिदिनु पऱ्यो नि सरकारले. तर विभाग तत्कालै ब्याज दर बढाउने पक्षमा छैन. 3 महिना पहिले सुरु गरेको सन्दर्भ ब्याज दर पूर्ण रूपमा कार्यान्वयन नहुँदै बढाउँदा आलोचना हुने र सहकारीसँग मिलेमतो गरेको आरोप लाग्ने डर सरकारी अधिकारीमा छ. त्यही कारण सहकारी मन्त्रालयका सचिवले त सार्वजनिक रूपमै 16% बढी ब्याज दर असुल्ने सहकारीलाई बन्द गराउने सम्मको कारवाहीको चेतावनी दिएका छन्। अरू कुरा म कार्यान्वयन गर्दिनँ भन्न मिल्छ? त्यसो भए म संस्थै चलाउँदिनँ भनेर बन्द गर्नुहोस् न. त्यही सहकारी ऐनको प्रावधान चाहिँ हामी बन्द गरिदिन्छ, चलाउन नसक्ने हुन्छ नि त बाटो. अर्को व्यवसाय रोज्नुहोस्, यही व्यवसाय रोजेर किन खानु पर्छ? यो व्यवसाय नै होइन, म त सहकारी त व्यवसाय नै भन्दिनँ. अधिकतम सदस्यको चाहिँ हित अनुकूल काम गर्नुपर्छ. मन्त्रालयले बढी ब्याज दर असुल्नेलाई कारवाहीको चेतावनी दिए पनि विभागले आफ्नो निर्णय कारण भए नभएबारे खासै अनुगमन गरेको छैन. त्यही कारण विभागसँग यस विषयमा अहिले ठोस जवाफ नै छैन. हामीले अनुगमन गर्छौँ एउटा विषय. अर्को विषय चाहिँ हामीले हाम्रो बुझाइ के हो भने अब फिजिकली संस्थामा गएर मात्रै सबै संस्था पुग्न गाह्रो हुन्छ, त्यसैले अब हामीले विभागले बनाएको सहकारी तथा गरिब निवारण सम्बन्धी सफ्टवेयर प्रणाली जुन कोपोमिस भन्ने सफ्टवेयर प्रणाली छ, त्यो सफ्टवेयर प्रणालीमा कुन सहकारी संस्थाले कति ब्याज दर लिएको छ भन्ने त्यहाँ प्रविष्टि गराएर त्यो आधारमा पनि हामीले अनुगमन गर्ने गरी अगाडि बढेका छौँ. कमजोर नियमनकै कारण सहकारीले कानुन विपरीत 5% सेवा शुल्क उठाइरहेका छन्. यो अवस्थामा चेतावनी मात्र दिनेभन्दा नियमित अनुगमन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन र ब्याज दर बढाउने चलखेल निस्तेज पार्न भूमिका खेल्नुपर्छ. कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकका साथमा सुदिल पोखरेल, काठमाडौँ. सरकारले सामाजिक सुरक्षा योजनामा सहभागी हुने उद्योगी व्यवसायीलाई कर छुटदेखि सस्तो ब्याजदरमा ऋण पाउने व्यवस्था गर्नेसम्मको प्याकेज ल्याउने आश्वासन दिएको छ. उद्योगीले श्रमिकको ज्याला बढेको अवस्थामा सामाजिक सुरक्षा योजनाका कारण दायित्व थपिने भन्दै सामाजिक सुरक्षा कोषमा सूचीकरण हुने अटेरी गरिरहेका बेला अर्थमन्त्री युवराज खतिवडाले छुटसहितका प्याकेजको आश्वासन दिएका हुन्. उनले आज ललितपुरमा आयोजित कार्यक्रममा उद्योगको लागत घटाउनका लागि सरकारले करका साथै विद्युत महसुलमा छुट तथा सस्तो ब्याजदरमा बताए. विद्युतमा के गर्नुपर्छ, ब्याजमा के गर्नुपर्छ, करमा के गर्नुपर्छ, अरू पूर्वाधारमा के गर्नुपर्छ, अन्वेषणमा, अनुसन्धानमा, तपाईँहरूको उत्पादकत्व बढाउने सबै कुरामा हामी सहयोग गर्न तयार छौँ. उत्पादकत्व बढाउँ र श्रमलाई उचित प्रतिफल श्रमिकलाई दिने गरी आफ्नो प्रतिस्पर्धात्मक क्षमता बढाउँ. कम ज्यालामा मात्रै प्रतिस्पर्धात्मक क्षमता छ भन्ने भ्रमबाट अब मुक्त हो. यदि त्यसो हो भने हाम्रो बजार कहीँ पनि प्राप्त हुँदैन. यो फन्डामेन्टल कुरा हो. हामी श्रमको कुरामा सम्झौता गर्न तयार छैनौँ.
सरकारले निकै महत्त्व दिएर एक वर्ष अघि सुरु गरेको सामाजिक सुरक्षा योजनाको दायरामा आउनुपर्ने उद्योग प्रतिष्ठान 4 लाख हाराहारीमा भए पनि अहिलेसम्म 11,000 पनि सूचीकरण भएका छैनन्। रोजगारदातालाई आकर्षित गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधि संशोधनको गृह कार्य गरिरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वातावरणीय मापदण्ड उल्लङ्घन गरी सञ्चालन भइरहेका अस्पतालले नाम मात्रको जरिवाना समेत नतिर्नुलाई के भन्नुहुन्छ? ए अटेरी प्रवृत्ति, बी लाचार नियामक र सी कमजोर कानुनको लाभ। जनमतको अन्तिम नतिजा यस्तो छ, ए अटेरी प्रवृत्तिमा 43%, बी लाचार नियामकमा 32% र सी कमजोर कानुनको लाभमा 25% मत प्राप्त भएको छ। अब जनताको आवाज हामीले भोजपुरमा सोधेका छौँ, सामुदायिक विद्यालयको गुणस्तर किन खस्केको होला? जनताको आवाज। शिक्षकहरूको चाहिँ एउटा राजनीति गर्ने, एउटा सामुदायिक विद्यालय राजनीति गर्ने एउटा थलो र कुनै न कुनै पार्टीमा आबद्ध भइसके पछाडि जागिर जोगियो हाम्रो नपढाउँदा नि हुन्छ भन्ने एउटा गलत शिक्षकहरूको मानसिकता। शिक्षामा हेर्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीयको अधिकार क्षेत्र र नीतिगत अस्पष्टतामा अन्यल छ, त्यसले तलब पनि प्रभाव पारेको छ। विद्यार्थीले कस्तो पढिरहेको छ, स्कुलको गुणस्तर कस्तो छ भनेर चाहिँ अभिभावकहरूले कुनै पनि किसिमको चासो नदेखेको कारणले पनि अलिक शिक्षा गुणस्तर खस्केको। अनुगमन नगर्ने, विद्यालयमा लगेर छोडिदिने विद्यार्थी, विद्यालयमा गइसकेपछि स्वत जान्ने हुन्छ भन्ने खालको उनीहरूको धारणा। विद्यार्थी समयमा विद्यालय नपठाउने, त्यस्तै गरेर अब आफ्नो घरायसी काममा लगाउने, विद्यार्थी दैनिक उपस्थित नभइसके पछाडि चाहिँ विद्यार्थीले आज पढाएको नयाँ पाठहरू सम्बन्धी उसले केही बुझेकै हुँदैन। राजनीतिक दलका नेता कार्यकर्ताहरू र शिक्षकहरूको निजी विद्यालयमा लगानी छ, त्यो लगानी गर्न नदिने र कम्पलसरी राजनीति गर्ने मान्छेका र शिक्षक कर्मचारीका छोराछोरीहरू चाहिँ सरकारी विद्यालयमा अनिवार्य पढाउने व्यवस्था गर्ने हो भने सरकारी विद्यालयको गुणस्तर एकदमै राम्रो हुनेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको स्वर्ण पदक विजेता नेपाली टिमलाई सरकारले प्रोत्साहन स्वरूप जनही 3 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। स्वर्ण जितेर आज स्वदेश फर्किएको टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले नगद पुरस्कारको घोषणा गरेका हुन्। टोलीका 12 खेलाडी, 3 प्रशिक्षक र 1 व्यवस्थापक सहित 16 जनाले पुरस्कार पाउनेछन्। 15 गेम खेल्यौँ, 15 गेममा हामीले विजय हासिल गर्यौँ। यो सबैभन्दा ठुलो विजय हो भन्ने मैले महसुस गरेको छु। नेपालको भलिबलको इतिहासमा पनि यो प्रथम पटक यस्तो रिजल्ट आएको हो, त्यो तपाईँ सबै हामीलाई जानकार भएकै कुरा। राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको तर्फबाट म सम्पूर्ण खेलाडीहरूलाई रु 3 लाखको प्रति व्यक्ति पुरस्कारको। बङ्गलादेशमा हिजो सम्पन्न फाइनलमा मालदिव्सलाई 3-0 सोझो सेटमा पराजित गर्दै नेपाल च्याम्पियन बनेको थियो। नेपालले भलिबलमा अन्तर्राष्ट्रिय स्वर्ण पदक जितेको यो पहिलो पटक हो। विजेता टोलीका खेलाडी र प्रशिक्षकले यो सफलताले बलिया टिममाथि पनि जित हात पार्न सकिन्छ भन्ने आत्मविश्वास बढेको बताए। पहिलाको भन्दा धेरै माथि भएको कारणले अहिले इजिली हामी विन गर्न सक्यौँ। शानदार जितसँग जितेर आयो, साथैमा पनि हाम्रो यो जितसँगसँगै यो जितले गर्दा हामीलाई अझै मनोबल बढिरहेको छ। त्यो कारणले हामीले साथमा अझै राम्रो गर्छौँ भन्ने आशका साथ आएका छौँ। त्यही भएर हामी फाइनल खेलेर गोल्ड मेडल जित्ने लक्ष्य छ हाम्रो। भारत र श्रीलङ्का टप टिम थियो, अब हामी पनि टप टिम छौँ भन्ने त्यसै हिसाबले मोटिभेसन गरेका छौँ। प्रत्येक खेलाडीसँग, इन्डियाको र श्रीलङ्काको प्रत्येक खेलाडीसँग हाम्रो खेलाडीहरू गुरु छ, हाम्रो खेलाडी आम्ने सामने छ, सबैको बारेमा हाम्रो डाटा छ र सबैले सबैसँग हेर्ने खेल्ने मौकाहरू पनि भएको छ। त्यसले गर्दाखेरि हाम्रो खेलाडी हाइली मोरालका साथमा साउथ एसियन गेममा उठिन्छ र हामीलाई लाग्छ मेहनत त छँदैछ, भाग्यले साथ दियो भने हामी गोल्ड मेडल जित्छौँ। अब नेपाल टिमको ध्यान घरेलु मैदानमा हुने दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक हात पार्नेमा हुनेछ। अब जनमतमा आजको प्रश्न। जनमत
खेलकुदमा महिलालाई प्रोत्साहनका लागि के गर्नु पर्ला? ए लगानी बढाउने, बी विभेद हटाउने र सी थप पुरस्कारको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतीय क्रिकेटर सचिन तेन्दुलकरले भोलि किर्तिपुर स्थित टियु मैदानमा बालबालिकासँग क्रिकेट खेल्ने भएका छन्। मास्टर ब्लास्टर सचिन युनिसेफको कार्यक्रममा सहभागी हुन आज राति काठमाडौँ आइपुग्नेछन्। बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको 30 वर्ष पुगेको उपलक्ष्यमा युनिसेफले मैत्रीपूर्ण क्रिकेट आयोजना गर्न लागेको हो, जसमा एउटा टिमको नेतृत्व सचिन र अर्को टिमको नेतृत्व नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दासले गर्नेछन्। सचिन युनिसेफको सद्भावना दूत हुन्। खेल बिहान 10 बजे सुरु हुनेछ। सचिन कति दिन नेपाल बस्ने र अरू कार्यक्रम के छन् भन्नेबारे भने केही खुलाइएको छैन। यसअघि 2069 सालमा भारतीय टिमका महेन्द्र सिंह धोनी नेपाल आएका थिए। नेपालमा ठूलो सङ्ख्यामा भारतीय क्रिकेट टिमको समर्थक छन्। भारतमा जारी अन्डर-19 च्यालेन्जर्स कपमा नेपालको ए टिम भारतको बी टिमसँग 2 विकेटले पराजित भएको छ। हैदराबादको विजयवाडामा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा 210 रन बनाई अल आउट भयो। कप्तान रित गौतमले 84 रन बनाए। 93 बल खेलेका रितले 12 चौका र 1 छक्का प्रहार गरे। शेर मल्लले 33, हरिबहादुर चौहानले 20, आकाश चन्दले 18 र कुशल मल्लले 12 रन बनाए। दिव्यांश जोशीले 3 विकेट लिए। जवाफमा भारतले 46 ओभर 3 बलमा 8 विकेट गुमाई लक्ष्य पुरा गर्यो। भारतको जितमा दिव्यांशले सर्वाधिक 54 र कृष्ण सेट्टीले 39 रन जोडे। नेपालका आकाश चन्दले 4, सागर ढकालले 2 तथा कुशल मल्ल र शेर मल्लले 1-1 विकेट लिए। जारी प्रतियोगितामा नेपालको यो लगातार 3रो हार हो। फिफा विश्वकप छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गरिएको छ। छनौट चरणमा 4 अवैध खेल गुमाएका स्ट्राइकर भरत खवासले टिममा पुनरागमन गरेका छन्। मुख्य प्रशिक्षक योहान कालिनले टोलीमा 2 परिवर्तन गर्दै आज 23 जना खेलाडीको नाम सार्वजनिक गरेका हुन्। भरत र मिक्षेन तामाङ टिममा परेका छन् भने विशाल राई र हेमन गुरुङ बाहिरिएका छन्। टिममा किरण छेमजोङ, विकेश कुथु, सरोज दाहाल, देवेन्द्र तामाङ, अनन्त तामाङ, सुमन अरियाल, दिनेश राजवंशी, रञ्जित धिमाल, सुनिल बल, अञ्जन विष्ट, रोहित चन्द, सुजल श्रेष्ठ, नवयुग श्रेष्ठ, विमल घर्तीमगर, अभिषेक रिजाल लगायतका खेलाडी छन्। नेपालले कुवेतसँग भुटानको थिम्पूमा मङ्सिर 3 गते खेल्दैछ। यसअघि नेपाल कुवेतसँग उसको मैदानमा 7-0 गोलले पराजित भएको थियो। पछिल्लो समय नेपाली फुटबल टिमको अन्तर्राष्ट्रिय खेल तालिका हेर्दा निकै व्यस्त देखिन्छ। राष्ट्रिय र युवा टिमले एकपछि अर्को प्रतियोगितामा भाग लिइरहेका छन्, तर नतिजा भने सन्तोषजनक छैन। दक्षिण एसियामा भारतपछि अब्बल मानिने नेपाललाई अहिले भुटानले समेत उछिन्न थालिसकेको छ। अरूको स्तर बढ्दा नेपालको प्रदर्शन खराब हुनुको कारण खोज्ने र सुधार गर्न एन्फाले भने कामै गरेको छैन। राष्ट्रिय टिमले गत पुस यता मात्रै मैत्रीपूर्ण र विश्वकप छनौट गरी 10 खेल खेल्यो। 6 मैत्रीपूर्ण खेलमध्ये 4 हार र 2 बराबरी खेल्यो। यस्तै विश्वकप छनौटको 4 अवे खेलमा 3 हार नपुग्यो। अन्डर-19 उमेर समूहको एसियाली स्तरको छनौट खेलमा सहभागिता जनाउन इरान पुगेको टिम गोलविहीन बन्दै फर्किन बाध्य भयो। यसअघि 2 पटकको विजेता नेपाल साफ अन्डर-18 प्रतियोगितामा पनि समूह चरणबाटै बाहिरियो। यस्तै साफ अन्डर-15 च्याम्पियनसिपको फाइनलमा भारतसँग 7-0 गोलको लज्जास्पद हार बेहोरेको नेपालले एसियाली स्तरको छनौट प्रतियोगितामा पनि निराशाजनक प्रदर्शनलाई निरन्तरता दियो। आखिर किन लगालग हारिरहेका छन् नेपाली खेलाडी? लोकल टुर्नामेन्टहरू र स्टेडियम टुर्नामेन्ट भयो भने र इन्टरनेसनल टुर्नामेन्ट 2-3 चाहिँ खेल्न पायो भने चाहिँ अरू खेला अलिकति एक्सपिरियन्स बढ्थ्यो कि जस्तो लाग्छ। त्यो माथि हाम्रो अब हेर नेपालमा चाहिँ इन्स्पेक्सन धेरै कम छ होइन, इन्स्पेक्सन पनि धेरै थोरै भएको कारणले गर्दाखेरि पनि खेल्ने ठाउँहरू पनि धेरै नै खेलाडीहरूले खेल्न पाइरहेको छैन। उमेर समूहको निराशाजनक प्रदर्शन हुनु भनेको खेल हार्नु मात्रै होइन, आगामी दिनमा राष्ट्रिय टिममा असर पर्नु समेत हो। कुनै समय उमेर समूहमा उत्कृष्ट टिम अहिले समूह चरणमै सङ्घर्ष गरिरहेको छ भने सिनियर टोलीको प्रदर्शन पनि सन्तुलित देखिन्न। महिला सिनियर टोलीले पनि दक्षिण एसियाली उपविजेता छवि बदल्न सकेको छैन। मेन कुरा ग्रासरुटमा एकदम फोकस गर्नुपर्छ,
र एन्फामा एन्फाले चाहिँ अलिकति चाहिँ एज ग्रुपलाई पनि एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई. नत्र भने यस्तै तरिकाले हो भने फुटबल चलिरहेको छ, टुर्नामेन्ट खेलिरहेको छ, त्यति मात्रै भइरहेको छ जस्तो लाग्छ मलाई. यो सिजन नेपालका लागि ठुला मानिने उमेर समूहका खेलहरू मात्र सहभागिता जनाउनका लागि देखियो. अब हामीले यसमा टेक्निकल स्टडी नगर्ने भन्ने कुरा त छैन, किनभने अब हामीले प्रत्येक उमेर समूहमा टेक्निकल स्टडी ग्रुप नै छुट्टै राख्ने व्यवस्था पनि गरेको हुँदा अब विदेशी प्रशिक्षक लिएर आएका छौँ होइन. अहिले भर्खरै अब हाम्रो एकाडेमीका लागि पनि जापानिज प्रशिक्षक आइसकेको अवस्था छ भन्दाखेरि अब निकट भविष्यमा चाहिँ हाम्रो उमेर समूहको चाहिँ प्रतियोगिताहरूमा हामीले राम्रो रिजल्ट चाहिँ ल्याउने सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ. अब नेपालले उमेर समूहका एक प्रतियोगिता अर्थात् साग खेल्दैछ भने सिनियर टिमका विश्वकप छनौटका चार होम खेल अझै खेल्न बाँकी नै छन्। तर विगतको खेलको नतिजालाई लिएर न त एन्फाले समीक्षा गरेको छ, न त फुटबलमा खेलाडीको थप एक्सपोजरका लागि पहल गरेको छ. अवस्था यस्तै रहे नेपाली फुटबल झन ओह्रालो लाग्न सक्छ. कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरो काठमाडौँ. खेलकुद समाचार अहिलेलाई यति नै. कान्तिपुर समाचार अहिलेलाई सकियो. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.